अर्थतन्त्र संकटमा छ, देश संकटमा छ, यही सरकार रहिरहने हो भने देश टाट पल्टिनु अनिवार्य छ। मैले सरकार छोडेपछि उहाँहरूको जस्तो तथाकथित नीति कार्यक्रम र जस्तो बजेट आयो त्यस बेला संसदमा मैले भने यसका लक्ष्य यस्ता देखिए है, यसले बर्बाद पार्ने छ, केही मान्छेले कमाउला। आज पनि नेपालमा एउटा निकालेको छ प्रतिवेदन, सायद यति बेर सार्वजनिक गरिसक्यो होला तथ्याङ्क विभागले। हिजो काठमाडौँ पोस्टले अलिकति लेखेको छ कि पूर्ण रूपमा अर्थतन्त्र ओह्रालो लाग्यो, असफलतातिर लाग्यो। अब यदि 18 महिनाभित्र डेढ वर्षको समयमा यस्तो स्थितिमा अर्थतन्त्र पुगेपछि डेढ वर्षको अवधिभित्र यदि अर्थतन्त्र सही बाटोमा फर्काउन सकिएन, ओह्रालो लागेकोलाई रोक्न सकिएन र यता फर्काउन सकिएन भने फेरि मुस्किल पर्छ, देश असफल राष्ट्रमा परिणत हुने खतरा हुन्छ, असफल राष्ट्र। यहाँ यत्तिकै हाहा हुहु गरेर कुद्नेहरू, त्यो चारवटा ढुङ्गा हानेर कुद्नेहरू, तिनलाई देशको के मतलब? तिनका समर्थनमा वक्तव्यबाजी गरेर स्ट्याटस लेखेर कुद्नेहरूलाई देशको के मतलब? तर तपाईँ हामी मतलब राख्न परेको छ, हामीले बुझ्न परेको छ कि देश बर्बादीतिर जाँदैछ। खनिजजन्य उद्योगहरू उत्पादनहरू ठप्प प्राय भएका छन्, अरू औद्योगिक क्षेत्र बर्बाद भएको छ, उद्योगहरू औद्योगिक उत्पादन म्यानुफ्याक्चरिङ बन्द प्रायको स्थितिमा छ, समाप्त भइरहेको छ।